व्हाट्सएप गाइज वेलकम बैक टू द चैनल। आज को यह भिडियो में अलग फाइनेंस रिलेटेड कुरा करने वाला छूँ। आज को यह भिडियो में कुछ भी एउटा बिगिनर मं है शेयर मार्केट में कसरी इन्वल्व होना सकता उसे शेयर मार्केट में कसरी इंट्री कर सकता तो भन्ने को बारे में इन्फर्मेशन बनाए रखे भिडियो में। तो भर तैयार यदि यह फील्ड में इंट्रेस्ट है शेयर मार्केट के बारे में कुछ बुझ्न मन आनंद बसर सुरूदी एंडसम यह भिडियो हेदिन होगा फिर बीचमें छोड़कर नजानु होगा। बीचमें जानू तब नलेज इनकम्प्लीट होता इनकम्प्लीट नलेज इज अलवेज डेन्जरस। तो भर यह भिडियो धेरै लामो हुने छैन, अलिकति टाइम निकालेर सुरुदेखि अन्तसम्म भिडियोलाई मजाले हेर्दिनु होला। र आजको यो भिडियोमा चाहिँ म चारवटा भागमा चारवटा पार्टमा कुरा गर्नेवाला छु। फर्स्ट पार्टमा चाहिँ म प्राइमेरी मार्केट भर्सेस सेकेन्डरी मार्केट यसमा कुन चाहिँ सेफ हुन्छ कुनमा चाहिँ रिस्क बढी हुन्छ त्यसको बारेमा बताउने छु। सेकेन्डमा चाहिँ म कुनै पनि एउटा मान्छेले आफ्नो फर्स्ट सेयर चाहिँ कसरी किन्न सक्छ त्यसको बारेमा बताउँछु। थर्ड पार्टमा चाहिँ म मान्छेले सेयर आज भोलि पहिला चाहिँ ब्याङ्कमा गएर फर्म भरेर नै सेयर किन्नु पर्थ्यो भने आजकल अनलाइन पनि सेयर किन्न मिल्छ। अब थर्ड पार्टमा चाहिँ म त्यही भएर अनलाइन सेयर चाहिँ कसरी किन्न मिल्छ त्यसको बारेमा बताउँछु। र फोर्थ पार्टमा चाहिँ अब यो सेयरको न्युजहरूसँग अपडेट भइराख्ने यसको बारेमा अझै कुराहरू बुझ्नलाई यसको बारेमा न्युजहरू थाहा पाउनलाई चाहिँ के मेटेरियलहरू चाहिन्छ कहाँ कहाँबाट न्युजहरू पाउन सकिन्छ त्यसको बारेमा बताउँछु। सो विदाउट एनी डिले लेट्स बिगिन द भिडियो। सो आजको यो भिडियोको रहेको छ इन्ट्रोडक्सन टु सेयर मार्केट। यसमा चाहिँ हामी चारवटा पार्टमा बसेर कुरा गर्नेछौँ। अघि नै पनि मैले भनिसकेँ फर्स्ट चाहिँ छ प्राइमेरी भर्सेस सेकेन्डरी मार्केट, सेकेन्डमा हाउ टु बाई फर्स्ट सेयर, थर्डमा हाउ टु बाई सेयर्स अनलाइन, र फोर्थमा छ हाउ टु गेट अपडेटेड अबाउट द मार्केट। यदि तपाईँलाई कुनै एउटा पर्टिकुलर पार्ट मात्रै हेर्नु मन छ भने म डिस्क्रिप्सनमा त्यो पार्टको टाइम स्ट्याम्प छोडिदिनेछु, तपाईँ त्यसमा क्लिक गरेर त्यो मात्रै पार्ट पनि हेर्न सक्नुहुन्छ। र होइन भने चाहिँ हामी सुरुबाटै अब भिडियो स्टार्ट गरौँ। फर्स्टमा छ प्राइमेरी भर्सेस सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट भनेको त भनेको के हो त? अब आइपिओ एफपिओ राइट सेयर भनेको चाहिँ यो इक्जाम्पल अफ प्राइमेरी मार्केट हो क्या। अब कम्पनीले सुरुमा अब पैसा उठाउनलाई आफ्नो नयाँ सेयर होल्डरहरूलाई बोलाउनलाई आइपिओ खोलाउँछ। अब पछि गइसकेपछि फेरि नयाँ सेयरहरू थप्नलाई पैसा इन्क्रिज गर्नलाई क्यापिटल बढाउनलाई पैसा उठाउँछ त्यो भनेको एफपिओ फाइनल पब्लिक अफरिङ। र कम्पनीले कुनै दिन गएर पैसा अझै उठाउनु पऱ्यो भने आफ्नो इनिसियल सेयर होल्डर्सहरूसँग पैसा उठायो भने चाहिँ त्यसलाई भन्छ राइट सेयर। र प्राइमेरी मार्केट भनेको चाहिँ यो आइपिओ एफपिओ र राइट सेयर हो क्या। यसरी चाहिँ हामीले प्राइमेरी मार्केटमा यिनीहरूमा आइपिओ एफपिओ राइट सेयरमा पैसा लगाएर हामी प्राइमेरी मार्केटमा छिर्न सक्छौँ। अब अर्को छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको के हो त? सेकेन्डरी मार्केट भनेको तपाईँले अब कुनै कम्पनी नेप्सेमा लिस्टेड भइसकेपछि अब तपाईँ ब्रोकरकोमा गएर त्यसको सेयर किन्नुभयो भने किनबेच गर्नुभयो भने चाहिँ इट इज कल्ड सेकेन्डरी मार्केट। अनि फेरि अर्को कुरा चाहिँ के हो भने होइन तपाईँले प्राइमेरी मार्केटमा सेयर किन्न मिल्छ, तपाईँले आइपिओमा सेयर किन्नुभयो, तर यदि तपाईँलाई कुनै दिन त्यो सेयर बेच्न मन लाग्यो भने तपाईँ सेयर मार्केट सेकेन्डरी मार्केटमा छिर्नै पर्छ क्या। सेयर किन्नलाई सेकेन्डरीबाट किने नि भयो प्राइमेरीबाट किने नि भयो, तर बेच्नलाई चाहिँ सेकेन्डरी मार्केटमा गएरै बेच्नुपर्छ कि। सो दिस इज सेकेन्डरी मार्केट। अब अनि अर्को कुरामा के भन्छु भन्दाखेरि होइन सेकेन्डरी मार्केट भनेको इट इज अ बिग मार्केट है। अब तपाईँले मुभीहरूमा देखिन्छ त्यसपछि स्टोरीहरू पढिन्छ ए मान्छे त खतरा मान्छेको लाइफ चेन्ज भयो अरे टन्नै पैसा कमाए अरे भन्छ नि, इट इज अल पोसिबल फ्रम सेकेन्डरी मार्केट। त्यही भएर सेकेन्डरी मार्केट चाहिँ इट इज लिमिटलेस होइन। अब कति पैसा कमाउन सकिन्छ भन्ने कुराको लिमिट छैन सेकेन्डरी मार्केटमा। त्यही भएर सेकेन्डरी मार्केट इज भेरी ह्युज। अब हामी प्राइमेरी भर्सेस सेकेन्डरी मार्केट हेरौँ है त, बिच के फरकहरू छ, यसमा रिस्क कस्तो छ होइन, यसमा प्रफिट कस्तो छ त्यो हेरौँ है। अब रिस्कको कुरा गर्ने भने चाहिँ प्राइमेरी मार्केटमा पैसा लगाउनलाई चाहिँ सानो इन्भेस्टमेन्टबाट पनि पैसा लगाउन चाहिँ इट इज पोसिबल के। प्राइमेरी मार्केटमा चाहिँ जेनरली कुनै पनि कम्पनीले आइपिओ खोलाउँदाखेरि उसले चाहिँ जेनरली मोस्ट अफ द केसेसमा चाहिँ 100 रुपियाँमा एउटा सेयरको भ्यालु राखेर आइपिओ खोलाएको हुन्छ। तर त्यही कम्पनीको सेयरलाई पछि गएर सेकेन्डरी मार्केटमा किन्ने हो भने चाहिँ 200, 500, 1000, 2000, 3000, 4000 जति पनि पर्न सक्छ क्या। त्यही भएर प्राइमेरीमा 100मा पाउने सेयर सेकेन्डरीमा 500, 1000, 2000 जति पनि पर्न सक्छ। त्यही भएर प्राइमेरीमा चाहिँ थोरै पैसाले पनि स्टार्ट गर्न पोसिबल छ, सेकेन्डरीमा चाहिँ धेरै पैसा चाहिन्छ। र अर्को चाहिँ प्राइमेरी मार्केट इज सेफ। अब थोरै पैसा लाग्ने भएको हुनाले प्राइमेरी मार्केट इज जेनरली सेफ। अब रिटर्नको कुरा गर्ने भने चाहिँ मैले अघि नै पनि भनिसकेँ सेकेन्डरी मार्केट इज लिमिटलेस, कति पैसा कमाउन सकिन्छ भन्ने कुराको लिमिट छैन। प्राइमेरीमा चाहिँ अब कति रिटर्न आउँछ भन्ने कुरा जेनरली लिमिटै हुन्छ कि, यसमा धेरै रिटर्न आउँदैन होइन। अब तपाईँले कति लगाउनु भएको छ पैसा त्यसमा त्यसको सर्ट एन अमाउन्टमा चाहिँ रिटर्न आउने हो, तर फेरि होइन सेकेन्डरी मार्केटमा धेरै पैसा आउँछ भनेर कुरा नबुझिकन सेकेन्डरीमा छिर्नु चाहिँ भएन। इफ यु आर बिगिनर, तपाईँ यदि भर्खरै सेयरमा इन्भल्भ हुन लाग्नुभएको छ भने चाहिँ सबभन्दा पहिला चाहिँ प्राइमेरीबाटै सुरु गर्नु। इफ यु आर बिगिनर इन सेयर मार्केट देन गो फर प्राइमेरी मार्केट। अब पार्ट टूमा जाउँ, हाउ टु बाई यर फर्स्ट सेयर। सेयरको बारेमा अलिअलि कुरा बुझ्यो होइन, प्राइमेरी मार्केट सेकेन्डरी मार्केटको बारेमा अलिअलि कुरा बुझ्यो। अब फर्स्ट सेयर चाहिँ कसरी किन्ने त त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिला चाहिँ हामी यो कुरा बुझ्नु पऱ्यो कि सेयर चाहिँ प्राइमेरी मार्केटको पनि किन्नु मिल्छ र सेकेन्डरी मार्केटमा पनि सेयर किन्नु मिल्छ।
फर्स्टमा चाहिँ हामी प्राइमेरी हामी चाहिँ दुइटैको बारेमा कुरा गर्नेछौँ। फर्स्टमा चाहिँ प्राइमेरी मार्केट सेयर कसरी किन्ने त्यो हेरौँ है। त प्राइमेरी मार्केटमा सेयर किनेर तपाईँले डिम्याट अकाउन्ट चाहिन्छ। डिम्याट अकाउन्ट खोल्न के गर्नु पऱ्यो त, डिम्याट अकाउन्ट खोल्नलाई तपाईँले हेर्नु फर्स्टमा चाहिँ ब्याङ्कमा गएर ब्याङ्कको अकाउन्ट खोल्नु पऱ्यो। अनि जुन ब्याङ्कमा सेकेन्डमा तपाईँले अब जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यही ब्याङ्कमा चाहिँ अब मलाई डिम्याट अकाउन्ट चाहियो भनेर डिम्याट अकाउन्टको फर्म भर्नु पऱ्यो। अब आजकल चाहिँ कति ब्याङ्कहरूले डिम्याट अकाउन्टको फर्म चाहिँ अनलाइन राखिदिन्छ। त्यस्तो छ भने चाहिँ सर्भिस तपाईँले कम्पनीको वेबसाइटमा गएर अनलाइन भरे पनि हुन्छ। र त्यसपछि त्यो फर्म भर्दै गर्दाखेरि ब्याङ्कले तपाईँसँग नागरिकताको फोटोकपी र फोटो माग्न सक्छ। र अर्को फोर्थ पोइन्ट भनेको चाहिँ यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, मेरो केसमा चाहिँ थियो, मैले चाहिँ अब एडिसनल पैसा माग्छ क्या ब्याङ्कले त्यो फर्म सब्मिट गरे बापत। त्यतिखेर चाहिँ मैले आफूले भर्दाखेरि चाहिँ 100 रुपियाँ एक्स्ट्रा तिरेको थिएँ त्यो फर्मको। अब आजकल चाहिँ लाग्छ कि थाहा भएन। र नोटमा मैले केही लेखेको छु, इट माई टेक मिनिमम 1 डे। तपाईँलाई यो डिम्याट अकाउन्ट गरेको डिम्याट अकाउन्टको फर्म सब्मिट गरिसकेपछि मिनिमम एक दिनपछि रिप्लाई आउँछ क्या, मिनिमम एक दिन है, म्याक्सिमम अब 2-3 दिन जतिमा लाग्न सक्छ, तपाईँको ब्याङ्कको सर्भिसमा डिपेन्ड गर्छ। र त्यति दिनमा चाहिँ तपाईँको डिम्याट अकाउन्ट अप्रुभ भएर आउँछ। र डिम्याट अकाउन्ट अप्रुभ भइसकेपछि अब बल्ल यु क्यान बाई सेयर। डिम्याट अकाउन्ट आइसकेपछि अब सेयर कसरी किन्ने त, सबैभन्दा पहिला तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि कुन कम्पनीले कहिले कहिले आइपिओ खोलायो होइन, कुन कुन कम्पनीले आइपिओ खुलायो, त्यो आइपिओ खुलाएको डेट कहिलेसम्म छ त्यो थाहा पाउनु पऱ्यो। त्यो थाहा पाइसकेपछि जुन ब्याङ्कमा तपाईँले डिम्याट अकाउन्ट खोल्नुभयो त्यो ब्याङ्कमा जाने र मलाई अब आइपिओको फर्म भर्नु पऱ्यो भनेर फर्म माग्ने, फर्म दिन्छन्, फर्म भरेर सब्मिट गर्ने। त्यो सब्मिट गरिसकेपछि तपाईँले अब सेयरको लागि अप्लाई गर्नुभयो अनि त्यो पछि सेयर अलोट हुँदाखेरि तपाईँलाई पऱ्यो भने पऱ्यो, परेन भने पैसा रिटर्न हुन्छ। तर यहाँ मेन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि होइन, कुन कुन कम्पनीले कहिले कहिले आइपिओ खोलाउँछ र त्यो आइपिओको डेट कहिलेसम्म हो, त्यो थाहा पाएन भने चाहिँ तपाईँको पुरै चान्स मिस हुन्छ क्या। त्यही भएर कुन कुन कम्पनीले कहिले कहिले आइपिओ खोलाएको छ भन्ने कुरा त थाहा पाउनु चाहिँ एकदम इट इज मोस्ट इम्पोर्टेन्ट। र त्यो कुरा चाहिँ कसरी थाहा हुन्छ त, म त त्यो पार्ट 4 डिस्कस गर्नेवाला छु होइन, हामी चाहिँ त्यो पार्ट 4 हेर्छौँ। अब सेकेन्ड इम्पोर्टेन्ट कुरा है, अब पहिला सुरु सुरुमा मैले यो सेयरहरू भर्दाखेरि होइन आइपिओ भर्थेँ, मैले अझै पनि आइपिओ नै भर्छु। आइपिओ भर्दाखेरि चाहिँ सुरु सुरुमा ब्याङ्कमा फर्म सब्मिट गर्ने मान्छेको लाइन हुन्थ्यो क्या, तर आजकल चाहिँ तपाईँले चाहिँ सेयर अनलाइन पनि भर्न सक्नुहुन्छ। यु क्यान अल्सो अप्लाई फर सेयर्स अनलाइन आजकल। तर त्यो कसरी त, कसरी अप्लाई गर्न सकिन्छ त अनलाइन, त्यो चाहिँ हामी पार्ट 3 हेर्नेवाला छौँ। अब हामी जाम सेकेन्डरी मार्केटमा सेयर कसरी किन्न सकिन्छ। सेकेन्डरी मार्केटमा सेयर किन्नलाई तपाईँलाई 3 मेन कुरा चाहिन्छ, एउटा ब्याङ्क अकाउन्ट, अर्को डिम्याट अकाउन्ट, त्यो हामीले अघि नै हेरिसक्यौँ कसरी डिम्याट अकाउन्ट खोल्ने भनेर हेरिसक्यौँ। अब चाहिँ हामी नयाँ टपिक हेरौँ, ब्रोकर अकाउन्ट। ब्रोकर अकाउन्ट पनि चाहिन्छ, र ब्रोकर अकाउन्ट खोल्ने कसरी त होइन, ब्रोकर अकाउन्ट खोल्नु भने तपाईँले यति कामहरू गर्नु पऱ्यो। तपाईँको नजिकमा जुनसुकै ब्रोकर अफिस छ त्यहाँ जानु पऱ्यो र ब्रोकर अकाउन्ट खोल्नको लागि भन्नु पऱ्यो। त्यसपछि उनीहरूले फर्म दिन्छ, फर्म भर्ने, अब त्यसमा नागरिकताको फोटो पनि माग्न सक्छ, तपाईँको फोटो माग्न सक्छ, तपाईँको डिम्याट अकाउन्टको इन्फर्मेसन माग्न सक्छ। त्यो सब तपाईँ रेडी भएर जानु पऱ्यो। र त्यति गइसकेपछि त्यो फर्म सब्मिट गरिसकेपछि जेनरली चाहिँ विदिन अ डे, मलाई चाहिँ गएको अब आधी घन्टामा उनीहरूले दिएको थियो, तर अब तपाईँलाई नर्मली एक डे लाग्न सक्छ, 1 चाहिँ उनीहरूले तपाईँको अकाउन्ट खोलिदिन्छ। खोलिदिइसकेपछि चाहिँ तपाईँ फाइनली यु विल हेभ अ ब्रोकर अकाउन्ट। ब्रोकर अकाउन्ट भइसकेपछि अब यु क्यान बाई सेयर्स इन द सेकेन्डरी मार्केट है। तपाईँले यति गरेर ब्रोकर अकाउन्ट खोलेपछि तपाईँ सेकेन्डरी मार्केटमा पैसा लगाउन सक्नुहुन्छ। र मैले चाहिँ एउटा अब यहाँ ब्रोकर अफिसको लिस्ट राखिदिएको छु। जेनरली काठमाडौँमा चाहिँ धेरै नै छ ब्रोकर अफिस, पोखरामा छ, आजकल बुटोलमा खोलेको छ, विराटनगरमा खोलेको छ। तपाईँ अब आफ्नो नजिकै चाहिँ के ब्रोकर अफिस छ त्यो गुगल गरेर पनि हेर्न सक्नुहुन्छ, अलिअलि लिस्ट यहाँ पनि छ। र यसरी चाहिँ मैले अघि भने जस्तै गरी यहाँबाट आफ्नो नजिक कुन ब्रोकर अफिस छ त्यो हेर्नु, त्यहाँ गएर यो स्टेप फलो गरेर ब्रोकर अकाउन्ट बनाउनुहोस्। ब्रोकर अकाउन्ट बनाइसकेपछि तपाईँले सेयर मजाले सेकेन्डरी मार्केटमा किन्न सक्नुहुन्छ। अब हाम्रो च्याप्टर 3 पार्ट 3 रहेको छ हाउ टु बाई सेयर्स अनलाइन। सबै कुरा बुझियो, सेयर कसरी किन्ने भनेर पनि बुझियो, तर अब सपोज मलाई घर बसी बेडमा सुती सेयर किन्न मन लाग्यो, त्यो पनि पोसिबल छ, कसरी पोसिबल छ त त्यो अब हामी हेर्छौँ। सेयर तपाईँलाई अनलाइन किन्नको लागि 4 कुरा चाहियो है। फर्स्टमा ब्याङ्क अकाउन्ट, त्यो अघि नै हामी हेरिसक्यौँ। सेकेन्डमा डिम्याट अकाउन्ट, त्यो पनि भइसक्यो। थर्डमा सिआरएन, सिआरएन भनेको चाहिँ सिआसबा रेजिस्ट्रेसन नम्बर। तपाईँले जुन ब्याङ्कमा गएर आफ्नो डिम्याट अकाउन्ट खोल्नु भएको थियो त्यही ब्याङ्कमा गएर चाहिँ सिआरएन माग्नुपर्छ, र ब्याङ्कहरूले मजाले प्रोभाइड गरिदिन्छ, यस यो पाउन धेरै गाह्रो पनि छैन। र फोर्थमा चाहिँ नयाँ कुरा के आयो भन्दा मेरो सेयरको अकाउन्ट भयो क्या। अब मेरो सेयरको अकाउन्ट भनेको के हो त होइन, यसको बारेमा अब हामी हेरौँ है त। अब मेरो सेयरको अकाउन्ट भनेको होइन सिडिएससीले प्रोभाइड गरेको नयाँ सर्भिस हो क्या। यो सर्भिसको थ्रु चाहिँ तपाईँ घर बसी सेयरहरू अनलाइन अप्लाई गर्न मिल्छ। र मेरो सेयरको अकाउन्ट पाउने कसरी त, यो बनाउने कसरी त, त्यो अब हामी हेरौँ।
मेरो सेयरको अकाउन्ट खोल्नलाई तपाईँ अब आफ्नो ब्याङ्कमा जानु पऱ्यो, जुन ब्याङ्कमा तपाईँले डिमेट अकाउन्ट खोल्नु भएको थियो त्यो ब्याङ्कमा जानु पऱ्यो। त्यो ब्याङ्कमा गएर रिक्वेस्ट गर्नु पऱ्यो होइन, अब आई निड मेरो सेयरको अकाउन्ट, मैले के गर्नुपर्छ भनेर सोध्ने। अब तब कुनै कुनै ब्याङ्कले चाहिँ अब आफ्नै ब्याङ्कबाट पनि मेरो सेयरको अकाउन्ट खोलाउँदो रहेछ। अब कति ब्याङ्कहरूले चाहिँ यहाँबाट त हुँदैन, तपाईँ समथिङ यो ठाउँमा जानु, उहाँबाट चाहिँ फर्म भरेपछि खोलाउनु मिल्छ भनेर पनि सजेस्ट गर्दो रहेछ, मैले त्यस्तो पनि थाहा पाएँ। र अब त्यही भएर फर्स्टमा आफ्नो ब्याङ्कमा गएर बुझ्नु पऱ्यो, अनि रिलेटेड ठाउँमा गएर फर्म भर्नु पऱ्यो। र फर्म भर्दाखेरि ध्यान दिनु पऱ्यो कि, मेन कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भने तपाईँले तपाईँको अकाउन्ट अप्रुभ भइसकेपछि तपाईँको सबै लगइन डिटेल्स हुन्छ नि, आइडी पासवर्ड तपाईँको जिमेल अकाउन्टमा आउँछ। त्यही भएर तपाईँले त्यो फर्म भर्दाखेरि अब ऱ्यान्डम यत्तिकै मिस्टेक जिमेल आइडी दिनु भएन, अरूको जिमेल आइडी दिनु भएन, फेरि तपाईँको सब आइडी डिटेल्स साथीकोमा अरू मान्छेकोमा जिमेलमा जान्छ। त्यही भएर सिन्सियरली अब आफ्नो अथेन्टिक जिमेल आइडी हाल्नु पऱ्यो। र त्यति भइसकेपछि जेनरली यसको लागि चाहिँ वान डे, अब एक दिनपछि चाहिँ तपाईँको जिमेलमा चाहिँ आइडी पासवर्ड, मेरो सेयरको आइडी पासवर्ड आउँछ। र त्यो आइसकेपछि चाहिँ तपाईँले अब सेयरको लागि मजाले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ है। अब मेरो सेयरको अकाउन्ट पाइसकेपछि तपाईँले मजाले सेयरको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर नोट, नोटमा के लेखेको छ भन्दाखेरि, ओन्ली आइपिओ, एफपिओ र राइट सेयर क्यान बी बट थ्रु मेरो सेयर, बाइङ सेयर्स अनलाइन इन सेकेन्डरी मार्केट इज स्टिल नट प्रोपरली इम्प्लिमेन्टेड। मेरो सेयर थ्रुबाट तपाईँले आइपिओ, एफपिओ, राइट सेयर चाहिँ घरै बसेपछि अप्लाई गर्न सक्नुहुन्छ। तर सेकेन्डरी मार्केटको सेयर चाहिँ तपाईँले किन्न बेच्न मेरो सेयर थ्रुबाट मिल्दैन अहिलेसम्म चाहिँ नेपालमा होइन। एकदम मजाले चाहिँ सेकेन्डरी मार्केटको पनि ट्रेडिङ घरै बसेपछि अनलाइन गर्न मिल्ने सर्भिस चाहिँ मजाले इम्प्लिमेन्ट भएको छैन। कुनै कुनै ब्रोकर अफिसहरूले चाहिँ त्यो सर्भिस ल्याएको छ, तर त्यो चाहिँ मजाले इम्प्लिमेन्ट हुन सकेको छैन, धेरै मान्छेले त्यसलाई युज गरिरहेको छैन के। अब सायद त्यो डिफिकल्ट भएर होला, सायद त्योमा सेक्युरिटीको प्रब्लम आएर होला। तर मेरो सेयरबाट आइपिओ, एफपिओहरू अप्लाई गर्न त इट इज टोटल्ली रिलायबल, एकदम सेफ छ। आजकल म्याक्सिमम मान्छेले यसरी नै गर्छन् घरै बसेपछि। त्यही भएर तपाईँले पनि यसरी यसरी नै आइपिओ, एफपिओहरू किन्न सक्नुहुन्छ, मेरो सेयरको अकाउन्ट बनाउने, त्यसपछि घरै बसेपछि प्राइमेरी मार्केटको सेयर चाहिँ किन्न सकिन्छ, अप्लाई गर्न सकिन्छ। हाम्रो च्याप्टर 1 सक्यो, च्याप्टर 2 सक्यो, च्याप्टर 3 सक्यो, र हामी चाहिँ च्याप्टर 4 छौँ, हाउ टु गेट अपडेटेड अबाउट द सेयर मार्केट। सेयर मार्केटमा अप्लाई त गर्ने, तर सेयर मार्केटको बारेमा थाहा पाउनु पऱ्यो नि, कुन कम्पनीले कहिले सेयर खोलाइरहेको छ, त्यसको लागि अब फाइनल डेटहरू कहिले हो, कुन कुन कम्पनीले खोलाइरहेको छ त्यो सेयर, त्यो सबै त थाहा पाउनु पऱ्यो। सेयरमा पैसा लगाउने भनेर यत्तिकै कुनै कम्पनीले खोलाउँदैमा सेयरमा पैसा लगाउनु हुँदैन। त्यो कम्पनीले कस्तो पर्फर्म गरिरहेछ, उसको फाइनेन्सियल रिपोर्टहरू कस्तो छ, त्यो सबै कुरा बुझेर बल्ल तपाईँले त्यो सबै बुझेर सेयरमा पैसा लगाउने बानी बसाल्नु भयो भने चाहिँ बल्ल यु विल बी अ गुड होइन, यु विल बी अ गुड इन्भेस्टर। र त्यो सबै कुरा थाहा पाउनलाई चाहिँ नेपालमा टन्नै वेबसाइटहरू छ, तर जेनरली चाहिँ 3 चाहिँ यो 3 चाहिँ एकदम पपुलर छ क्या, मेरो लगानी .com, sharesansar.com र नेपाली पैसा .com। यहाँ गएर चाहिँ तपाईँहरूले कुन कुन कम्पनीले कसरी पर्फर्म गरिरहेको छ, उनीहरूको फाइनेन्सियल रिपोर्टहरू कस्तो रहेको छ, त त्यसपछि यो नयाँ नयाँ आइपीहरू कुन खुल्नेवाला छ, कहिले खुल्नेवाला छ, यो ती 3 वेबसाइटले चाहिँ सबै इन्फर्मेसन राखिरहेको हुन्छ प्रायः होइन। र तपाईँले वेबसाइटमा गएर पनि न्युजहरू पढ्न सक्नुहुन्छ, प्लस यिनीहरूको चाहिँ आफ्नै एप्लिकेसन पनि छ, गुगलको एप्लिकेसन, एन्ड्रोइडको एप्लिकेसन, प्लस आइओएस दुइटैको एप्लिकेसन छ। त्यो डाउनलोड गरेर पनि तपाईँले मजाले इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ कम्पनीहरूलाई। र बिस्तारै बिस्तारै कम्पनीहरूको न्युज पढ्दै गइसकेपछि आफै पनि बढी न्युजहरू, आफै पनि बढी इन्फर्मेसनहरू बुझ्न थालिन्छ, आफै पनि सेयरको बारेमा, सेयर मार्केटको बारेमा बढी कुराहरू बुझ्न थालिन्छ। त्यही भएर तपाईँलाई यदि इन्ट्रेस्ट छ भने चाहिँ यदि यो वेबसाइटमा गएर आजैबाट न्युज हेर्ने बानी बसाल्नु होला। सो आज चाहिँ मैले यो भिडियोमा 4 पार्ट बनाएर तपाईँलाई एउटा बिगिनर जो छ, जोसुकै पनि बिगिनर छ, उसलाई सेयर मार्केटमा केही पनि थाहा नभएको मान्छेलाई सबै कुरा त नभनौँ तर इन्टरमिडिएट लेभलसम्म लाने मैले ट्राई गरेको छु। अब सेयरमा ट्रेडिङ गर्ने कस्तो कम्पनीमा अप्लाई गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो छुट्टै टपिक हो, तर सेयरमा अप्लाई चाहिँ कसरी गर्न सकिन्छ त होइन, त्यो सायद मलाई लाग्छ मैले आज सबै कन्फ्युजनहरू क्लियर गरिसकेको छु जस्तो लाग्छ। मैले धेरै नै यहाँ रिसर्च गरेर धेरै कुराहरू खोजेर कसरी कसरी गर्न मिल्छ भनेर डेटाहरू राखेको छु। यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन हुन्छ भने तपाईँ कमेन्टमा छोड्नु आफ्नो प्रब्लम, म त्यो प्रब्लमलाई मजाले तपाईँलाई रिप्लाई गर्नेछु। सो आजको भिडियो चाहिँ मेरो यति नै हो, र तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई लाइक हान्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, र भिडियो मन पऱ्यो भने चाहिँ साथीहरूसँग डेफिनेटली सेयर गर्नुहोला। सो दिस इज द एन्ड अफ द भिडियो, सी यु गाइज लेटर, बाई।